माननीय श्री प्रतिमा गौतम समय दस मिनट सामान्य सभामुख महोदय नेपालको पूर्वी भूभागमा जुन बाढी पहिरोले जनधनको क्षति भएको छ म त्यहाँ ज्यान गुमाउनुभएका सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यहाँ आपत विपदमा परेका जनतालाई छिटो उद्धार गर्न सरकारले अविलम्ब कदम चालोस् भन्ने माग राख्न चाहन्छु सभामुख महोदय आर्थिक वर्ष दुई हजार असी एक्कासीको विनियोजन विद्योगको सम्बन्धमा विषयगत मन्त्रालय अन्तर्गत कार्यक्रमका बारेमा छलफल गरिरहेका छौँ आज हामीले यो सत्रमा सञ्चार सूचना प्रविधि परराष्ट्र र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत विनियोजन कार्यक्रमका बारेमा छलफलमा छौँ जल नेपालको जलविद्युत क्षेत्र एकदमै सम्भावना भएको क्षेत्र हो यसलाई यो बजेटले पनि सकारात्मक रूपमा लिएको छ त्यसमा खासै बहसको विषय भएन यस बजेट मार्फत नै विद्युतको अन्तर्राष्ट्रिय व्यापारमा निजी क्षेत्रलाई समेत संलग्न गराउने भनिएको छ यसले हाल करिब चौन्न प्रतिशतको साझेदारी भएको निजी क्षेत्रलाई अझ सकारात्मक बनाउने छ नेपाल सरकारको लक्ष्य अनुरूप सन् दुई हजार पैँतालिससम्म शून्य कार्ब कार्बन उत्सर्जन गर्ने लक्ष्य पुरा गर्न हाल रहेको प्रतिव्यक्ति ऊर्जा खपत र आपूर्तिको व्यापक सुधार गर्न पर्ने अवस्था छ बजेटले बजेटले राखेको चार सय पचास किलोवाट घन्टा प्रतिव्यक्ति खपत र औद्योगिक विद्युत खपतले मात्र यो लक्ष्य पुरा गर्न सक्ने अवस्था छैन एकातिर सरकारको विद्युतको आन्तरिक खपतलाई प्राथमिकता दिने नारा रहेको छ र अर्कोतिर त्यसलाई सहयोग पुर्याउने संरचनालाई नै निषेध गर्ने नीति लिएको छ जुन यो प्रस्तावित बजेटको विद्युतीय साधनमा लगायत करको अवस्थाले प्रष्ट पार्दछ प्रति व्यक्ति विद्युतको खपत बढाउने र सबै नेपालीलाई विद्युतको पहुँचमा पुर्याउने लक्ष्य पुरा गर्ने पूर्वाधार विकास र विस्तारको ठुलो समस्या समस्या छ हाम्रो ग्रामीण बस्तीहरू छरिएर रहेका छन् हरेक बस्तीमा विद्युतीकरण गर्नको लागि ठुलो रकम आवश्यक पर्दछ त्यसमा यो बजेटले खास ध्यान दिन सकेको छैन विद्युत खपतलाई बढाउने विद्युतीय सवारी प्रयोगलाई जति सरकारले प्राथमिकता दिने भनिएको छ त्यो अनुसार आवश्यक पूर्वाधार निर्माण यो बजेटले भुलेको देखियो विद्युत सवारी प्रयोग प्रवर्धनको लागि अनिवार्य रूपमा निर्माण गर्नुपर्ने विद्युत विद्युतीय चार्जर चार्ज, चार्ज स्टेसनहरूको निर्माणका लागि यो बजेटले व्यवस्था गर्नुपर्ने थियो राजमार्गमा प्रदेश वा स्थानीय सरकार सहरी क्षेत्रहरूमा स्थानीय सरकारले निर्माण गर्ने एक निश्चित दूरीमा पर्ने गरी विद्युतीय चार्ज स्टेसनको निर्माण गर्नुपर्ने अनिवार्य छ जनताको प्रत्यक्ष जीवनसँग जोडिएको यो विषयलाई विशेष ध्यान दिनुपर्छ प्रस्तावित बजेटले विद्युत विकास विभाग मार्फत जलविद्युतका विभिन्न सत्ताइसवटा आयोजनाहरूको अध्ययन गर्ने प्रस्ताव अगाडि सारेको छ त्योसँगै ग्रामीण बस्तीहरूमा विद्युतीय पहुँच पुर्याउनका लागि अर्थात् उज्यालो नेपाल बनाउने योगदान पुर्याउने साना जलविद्युत आय विद्युतको विस्तार र गुणस्तरमा जोड दिनुपर्ने आवश्यकता छ साना तथा लघु जलविद्युत विस्तारका स्थानीय संरचनाहरू अति नै दयनीय र जोखिमपूर्ण अवस्थामा रहेका छन् हामीले सहरी क्षेत्र र राष्ट्रिय प्रसारण लाइनलाई मात्रै हेर्ने हो भने पनि यो अपूर्ण देखिन्छ यो विषयमा सरकारको अग्रसरता खोइ ग्रामीण वस्तुहरूका विद्युतीय प्रसारण लाइनमा धेरै ठाउँमा काठको पोलहरू छन् विद्युतका नाङ्गा तारहरूले जङ्गलका रुखहरू बढेर छोएको र ती नाङ्गा तारहरूबाट जमिनमा विद्युत प्रवाह हुने अवस्था छ यसले बेला बेलामा विद्युतको प्रवाह जमिनमा हुँदाखेरि धेरै दुर्घटनाहरू बिहोरेको हामीलाई थाहा छ यस्तो सुरक्षाको दृष्टिकोणले अति संवेदनशील भएको यो विषयमा राष्ट्रिय बजेटले बोल्न जरुरी थियो ऊर्जा उत्पादन बजार विस्तारको दृष्टि दृष्टिले महत्त्वपूर्ण पक्ष रहेको भारत र रह चिनको लागि लगानी यो क्षेत्रमा ठुलो छ विद्युतको बजार विस्तार नेपालमा निर्माणाधीन ठुला आयोजनाहरू समयमै निर्माण सम्पन्न गर्न तथा निर्वाध बजारीकरण गर्न अति आवश्यक देखिन्छ अहिले विद्युतको निर्यात सुरु भएको छ तर नेपालमा नै उद्योगहरूले आवश्यकताअनुसार विद्युत नपाएको नियमित विद्युतको प्रवाह समस्या समेत देखिएको छ यसको लागि विशेष पहल गर्नुपर्ने देखिन्छ जलविद्युतका आयोजनाहरू विदेशी कम्पनीहरूलाई दिँदा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट र स्वदेशी कम्पनीहरूलाई संलग्न गराई प्रतिस्पर्धा गराउनुपर्छ यसले स्वदेशी कम्पनीहरूको क्षमता वृद्धि र प्रविधि हस्तान्तरणमा समेत टेवा पुग्छ मलाई लाग्छ जलस्रोतको विषयमा मैले आफूले नोट गरेका कुरा यी हुन् यसै गरी म सूचना सञ्चार का आफ्ना लागेका कुराहरू म भन्न चाहन्छु सभामुख महोदय नेपालको संविधानले स्वतन्त्र सूचना प्राप्त गर्ने अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गरेको छ हाल सामाजिक सञ्जाल आम सञ्चारमा समेत कतिपय विषय विषयलाई अति उछाल्ने काम भइरहेको छ यसलाई संविधानको मर्म नमर्ने गरी नियमन गर्न आवश्यक छ स्वतन्त्र प्रेस र अभिव्यक्ति स्वतन्त्रलाई प्रयोग गर्दै गर्दा हाल व्यक्तिगत जीवनका घटनालाई समेत आम समाचारको विषय बनाउने र कतिपय विषयहरू राष्ट्रिय सुरक्षाका संवेदनशीलतालाई समेत ख्याल गर्नपर्ने अवस्था हुन्छ यो विषयमा सरकारले विवेकपूर्ण तवरले व्यवस्थापन गर्न सके सक्ने प्रणालीको विकासमा ध्यान दिनुपर्छ नेपालको डाटा सिक्युरिटीमा समस्या आइरहन्छ धेरैजसो डाटाहरू अहिले भर्चुअल डाटा ब्याङ्कमा पर्ने अवस्था छ तर सोको विश्वसनीयतामा मा, विश्वसनीयतामा माथि सधैँ प्रश्न उठ्ने गरेको छ नेपाल सरकारले आफ्नै एकीकृत सूचना प्रणालीको लागि व्यवस्था गरी नेपाल सरकारका सबै सूचनाहरू एउटै ब्यानरमा राख्ने व्यवस्था गर्नुपर्छ अहिले नेपाल सरकारकै अङ्गहरूको भिन्न भिन्न सूचना प्रणाली छ उदाहरणको लागि वेबसाइटहरूलाई हेर्न सक्नुहुन्छ कम्तीमा सरकारको एउटा एकीकृत एक सूचना व्यवस्थापन प्रणाली निर्माण गर्न केन्द्रीय तथ्याङ्क विभागलाई उपयोग गर्दा हामीले भने जस्तो एउटा व्यवस्थामा प्रणालीमा लान सक्छौँ कि भन्ने मेरो आफ्नो बुझाइ छ नेपालका धेरै आइटी इन्जिनियरहरू इथिकल ह्याकरको रूपमा विश्वभरि विभिन्न कम्पनीहरूमा कार्यरत छन् ती जनशक्तिलाई उपयोग गर्न स गर्न सरकारले थप पहल गर्नुपर्ने थियो यो बजेटले डाटा सुरक्षा नीति तर्जुमा गर्ने भनेको छ यो अनिवार्य थियो र अझै डाटा सुरक्षा डाटा प्रयोगको नीति पनि अति नै आवश्यक देखिन्छ सभामुख महोदय अहिले सबै ठुलो प्रश्न व्यक्तिगत सूचना बिक बिक्रीसँग जोडिएको छ राष्ट्रिय परिचय पत्र बायोमेट्रिक रिपोर्ट मोबाइल व्यवस्थापन प्रणाली आदिको माध्यमबाट सरकारले नै जनताको व्यक्तिगत विवरण अमुक कम्पनी र संस्थालाई बेचिरहेको जस्तो लाग्छ यी सबै व्यक्तिगत सूचना प्रणालीलाई खारेज गरी सरकारले आफ्नै नियन्त्रणमा रहने गरी एकीकृत एक विवरण संरक्षणको व्यवस्था गर्नुपर्छ तब मात्रै हाम्रो बायोमेट्रिक रिपोर्टहरू सुरक्षित रहन सक्छन् यो विषयमा राज्य अनभिज्ञ भएको जस्तो देखिन्छ यो विषय अति संवेदनशील हो यसमा राज्य विमुख हुन मिल्दैन सभामुख महोदय अहिले नेपालको परराष्ट्र सम्बन्धका बारेमा कुरा गर्दा धेरै कुरा अन्य साथीहरूले पनि अघि राखिसक्नु भएको छ मलाई के लाग्छ भने नेपालको परराष्ट्र नीतिलाई थप मजबुत बनाउनु पर्नेछ विभिन्न देशहरूमा अहिले चालिसवटा नियोगहरू छन् उनीहरूको क्रियाकलापलाई थप राष्ट्रिय हितका लागि सक्रिय बनाउनु पर्ने आवश्यकता देखिन्छ नियोगको लागि नेतृत्व पठाउँदा अहिले हामी राजनीतिक भ भाग भागभण्डाको आधारमा पठाउने गरेका छौँ र यो चलनलाई रोकेर देशको वस्तु स्थिति कुटनैतिक ज्ञान भएको व्यक्तिलाई पठाउने कानुनी व्यवस्था आवश्यक देखिन्छ नेपालको परराष्ट्र नीति सम्बन्धी नीति परराष्ट्र सम्बन्धी नीति दलहरूको न्यूनतम साझा मुद्दाका रूपमा स्थापित हुनुपर्छ सरकार परिवर्तनसँगै परिवर्तन हुने अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय प्राथमिकतालाई हटाउनुपर्छ परराष्ट्र नीति स्थिर हुने वातावरण सिर्जना सरकारले गर्नुपर्छ यसमा परराष्ट्र मन्त्रालयले विशेष योजना बनाई दीर्घकालीन प्रभाव पार्ने र य हकमा अल्पकालीन प्रभाव हुने सम्भावित प्रक्रियालाई छुट्या छुट्याइ विशेष कार्ययोजनाहरू बनाउनु पर्छ सभामुख महोदय प्रस्तावित बजेटमा धेरै कुराहरूलाई प्राथमिकतामा साथ समा समावेश गर्न खोजिएको छ यसको कार्यान्वयनमा विशेष ध्यान जाओस् यस सदनमा उठेका र बजेटमा छुटेका महत्त्वपूर्ण कुराहरूलाई प्राथमिकताका आधारमा सम्बोधन गरियोस् भन्न चाहन्छु धन्यवाद सत्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज